नमस्कार। अब मुख्य समाचार। 753वटा स्थानीय तहका लागि भोलिदेखि उम्मेदवारी मनोनयन। दलहरूलाई भने उम्मेदवार टुङ्ग्याउने सकस। महानगरमा उम्मेदवार तय भएपछि मात्रै मतपत्र छाप्ने आयोगको निर्णय। लोकतन्त्रको 16 वर्षमा पनि जनताको जीवन स्तरमा आएन सोचे जस्तो सुधार। दलहरू सत्ता लिप्सामा रुमलिँदा विकास र सुशासनको बिजोग। सर्वसाधारण भन्छन् नेताकै रजगज भो। विश्व व्यापार सङ्गठनमा प्रवेश गरेको 2 दशक पुग्न लाग्दा पनि नेपालले लाभ लिन सकेन। वस्तु उत्पादन र निर्यात गर्न नसक्नु मुख्य कारण। परनिर्भरता बढेको बढे। शान्ति वार्ताको पहल गर्न राष्ट्रसङ्घका महासचिव गुटरेस मस्को र कियव जाँदै। युक्रेनको लुहान्स्क क्षेत्रमा भने रुसी आक्रमण तीव्र। र 8 स्वर्ण र 3 रजत जित्दै आर्मी बन्यो गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङको च्याम्पियन। एपीएफकी सरस्वती र आर्मीका इन्द्र उत्कृष्ट खेलाडी। सात 753 स्थानीय तहका लागि भोलिदेखि उम्मेदवारी मनोनयन हुँदैछ। तर मुख्य दलहरूले अहिलेसम्म पनि अधिकांश पालिकामा उम्मेदवार टुङ्गो लगाउन सकेनन्। उम्मेदवार छान्न अहिले पनि नेपाली काङ्ग्रेससहित गठबन्धन दलहरू र नेकपा एमालेका आफ्ना बैठक बसिरहेका छन्। 6वटै महानगरमा करिब उम्मेदवार तय गरे पनि उनीहरूले उपमहानगर, नगर र गाउँपालिकाहरूमा अझै पनि दलभित्र तानातान चलिरहेको छ। अहिलेसम्मको सूची हेर्दा अधिकांश उम्मेदवार क्षमता र योग्यता भन्दा नेता विशेषका स्वार्थ अनुकूलका छन्। 6वटा महानगरमा सत्ता गठबन्धन र एमाले दुवैले आफ्ना उम्मेद्वार करिब तय गर्दा उपमहानगरमा भने कसलाई कहाँ उठाउने यकिन भइसकेको देखिन्न। बागमती प्रदेशका 119 स्थानीय तहमध्ये नुवाकोट र भक्तपुर बाहेकमा गठबन्धन दलभित्र भागबण्डामै किचलो छ। आफ्नो भागको काठमाडौँ महानगरमा काङ्ग्रेसले सिर्जना सिंहलाई उम्मेद्वार बनाए पनि ललितपुर बाँकी छ। एमाले ललितपुरमा यकिन गर्दा काठमाडौँमा सकस छ। अरू धेरै पालिकामा उम्मेद्वारको टुङ्गो लाग्न सकेको छैन। उपमहानगरपालिकामा पनि हामीले पाएका छौँ हेटौडा उपमहानगरपालिकामा। त्यसै गरी हामीले तुलसीपुरमा, बुटवलमा र इटहरीमा उपमहानगरपालिकाका उपमेयर पनि प्राप्त गरेका छौँ। अरूले पनि 3 स्थान प्राप्त गरेका छन्। यसरी एउटा सन्देश चाहिँ राम्रो दिएको थियो। तर विभिन्न जिल्लाहरूको रिपोर्ट सुन्दाखेरि त्यति आशावादी, त्यति उत्साही हुने स्थिति देखिँदैन। 85 स्थानीय तह रहेको गण्डकी प्रदेशको पोखरा महानगरमा सत्ता गठबन्धनबाट एकीकृत समाजवादीले मेयरमा धनराज आचार्यलाई अघि सारेको छ। अरू जिल्लाका धेरैजसो तहमा आफ्नै गलफती छ। 109 पालिका मध्ये लुम्बिनी प्रदेशमा गठबन्धनबाट उपमहानगरपालिकामा केन्द्रबाटै सहमति हुँदा अन्य तहमा समस्या छ। एमालेलाई पनि आकाङ्क्षी मिलाउनै हम्मे परेको छ। प्रदेश 1 का 137 स्थानीय तहमध्ये मोरङको विराटनगर महानगरमा काङ्ग्रेस र एमाले दुवैले उम्मेद्वार तोक्न सकेका छैनन्। अरू धेरै पालिकामा पनि कुरा मिल्न बाँकी छ। मध्य प्रदेशका 136 पालिका मध्ये अधिकांशमा सत्ता गठबन्धन तथा विपक्षी दलले अझैसम्म भागबण्डा मिलाउन सकेका छैनन्। मधेस केन्द्रित दल समेत पक्कडको लेखाजोखामै व्यस्त हुँदा उम्मेद्वार छिनोफानोमा ढिलाइ गरेका छन्। गठबन्धनको पनि कुरा अहिले पनि चलिराखेको छ। कुन ठाउँमा गठबन्धनको कुन क्यान्डिडेट उठ्ने बिल्कुल अन्तिम निर्णय भएको छैन। त सकेसम्म हामी त्यो राति टुङ्गो लगाउँछौँ। 79 स्थानीय तह रहेको कर्णाली र 88 पालिका भएको सुदूरपश्चिमका अधिकांश स्थानीय तहमा पनि गठबन्धनमा तालमेलको कुरा मिलेको छैन। एमाले भने उम्मेद्वारको घोषणा गरिरहेको छ। पहुँच भएका र आफ्ना मात्र काखी च्याप्ने प्रवृत्तिले उम्मेद्वार छनौटमा ढिलाइ भएको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको पहिलो चरणको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गरी स्थानीय तह चुनावका लागि उम्मेदवारी मनोनयनसम्मका सबै तयारी पूरा भएको जनाएको हो। मनोनयनका लागि भोलि र पर्सि बिहान 10 देखि साँझ 5 बजेसम्मको समय निर्धारण गरिएको छ। निर्वाचन दर्ता गर्ने सिलसिलामा विभिन्न राजनीतिक दलहरूका र्याली अथवा साना जुलुस अथवा जे कार्यक्रम हुन्छन् त्यसको कारणले कुनै पनि किसिमको अप्ठ्यारो स्थिति, असहज स्थिति, झडपको स्थिति आउन सक्दैन, आउन हुँदैन भन्ने कुरामा आयोग विश्वस्त छ। त्यसकारण यदि कहीँ भिडभाड भयो भने त्यसलाई
कसलाई अघि कसलाई पछि पठाएर त्यहाँ जान दिने भन्ने कुरा स्थानीय प्रशासनले शान्ति सुरक्षाको दृष्टिकोणबाट गर्नुपर्ने कार्यहरू गरी यसको सम्पादन गर्छ। तालमेलबाट उम्मेदवारले अर्को दलको चुनाव चिन्ह लिँदा सोही दलको प्रतिनिधिका रूपमा गणना गरिने पनि आयोगले प्रश्न पारेको छ। अहिलेसम्म 1,36,86,000 मतपत्र छापिसकेको आयोगले भक्तपुरका 4 नगरपालिका र 6 महानगरको मतपत्र भने उम्मेदवारी दर्तापछि मात्रै छापिने जनाएको छ। महानगरको हकमा राष्ट्रिय दलका जति उम्मेदवार हुन्छन् त्यति नै मात्र चुनाव चिन्ह। काठमाडौँ उपत्यकाभित्रको भक्तपुर जिल्लाका 4वटा नगरपालिका र 6वटा महानगरपालिकाको 17 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशित भइसकेपछि डिजाइन गरेर त्यसलाई प्रिन्ट गरेर पठाउने गरी आयोगले तयारी गरेको छ। आयोगले निर्वाचन आचार संहिता पालना नगर्ने जोसुकैलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन भोलि र पर्सि उम्मेदवार मनोनयन हुँदैछ। कस्ता व्यक्तिले पाउँछन्, कस्ताले पाउँदैनन् त उम्मेदवारी दिन? हेरौँ यो रिपोर्ट। स्थानीय तहका अहिलेका जनप्रतिनिधिले फेरि उम्मेद्वार बन्न चाहेमा राजीनामा दिनुपर्छ। आफ्नो नाममा बेरुजु नभएको र पेशकी लिएको भए फर्स्यौट गरेको हुनुपर्नेछ। कोही व्यक्ति उम्मेद्वार बन्दा सम्बन्धित स्थानीय तहमा ठेक्कापट्टाको काम नगरेको 21 वर्ष पुरा भएको र सोही स्थानीय तहमा मतदाता नामावलीमा नाम भएको हुनुपर्छ। कानुनले पनि योग्य नठहराएको निर्वाचन कसुरमा दोषी ठहर भएको व्यक्ति उम्मेद्वार बन्न पाउँदैन। निर्वाचन कानुनले कसुरदार ठहरेपछि कैद भुक्तान सकेको 2 वर्ष पुरा भएको हुनुपर्छ। आपराधिक घटनामा दोषी ठहर भएको र जेल सजाय भोगेको व्यक्ति भने कहिल्यै उम्मेद्वार बन्न पाउँदैन। भ्रष्टाचार, मानव बेचबिखन, बलात्कार, लागु औषध, राहदानीमा दुरुपयोगमा दोषी ठहर भएका व्यक्तिलाई पनि रोक छ। यस्तै जातीय छुवाछुत, बोक्सी र बहुविवाहको मुद्दामा कैदमुक्त भएको 3 वर्ष पुरा नभएसम्म उम्मेद्वार बन्न अयोग्य ठहरिन्छ। कालो सूचीमा रहेको व्यक्ति पनि सूचीबाट नाम नहटेसम्म उम्मेद्वार बन्न अयोग्य हुन्छ। विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्तिले पनि उम्मेदवारी दिन पाउँदैनन्। उम्मेद्वार बन्न 9 प्रकारका कागज चाहिन्छ। अध्यक्ष, उपाध्यक्ष वा प्रमुख, उपप्रमुख पदमा उम्मेद्वार दिने व्यक्तिले नागरिकता, त्यही स्थानीय तहको मतदाता भएको निस्सा, स्थानीय तहको कुनै वडाको मतदाता नामावलीमा नाम रहेका 1 जना प्रस्तावक र 1 जना समर्थक सहित मनोनयन पत्र पेश गर्नुपर्छ। उनीहरूले 1500 धरौटी जम्मा गरेको रसिद पनि पेश गर्नुपर्ने हुन्छ। वडा अध्यक्षले 1000 र सदस्यले 500 रुपैयाँ बुझाउनुपर्छ। महिला, दलित र विपन्नले 250 मात्रै तिरे हुन्छ। दलको तर्फबाट उम्मेद्वार बन्न भने सम्बन्धित पार्टीको आधिकारिक पत्र पेश गर्नुपर्छ। जनप्रतिनिधिले राजीनामा दिएको प्रमाण बुझाउनुपर्छ। उम्मेद्वारले आफै कतै संलग्न नभएको सो घोषणा गर्नुपर्छ। वारेस मार्फत मनोनयन पत्र दर्ता गराउँदा वारेसनामा चाहिन्छ। दलहरूलाई उम्मेद्वार टुङ्गो लगाउनै सकस छ। आकांक्षी धेरै हुनु र तल्लो तहमै छनौट गर्ने क्षमता नदेखिँदा उम्मेद्वार चयनमा केन्द्रकै मुख ताक्ने प्रवृत्ति पाइन्छ। सकेसम्म सर्वसम्मत उम्मेद्वारका रूपमा सिफारिस गर्न दलहरूले तल्लो कमिटीलाई सुझाव दिए पनि आकांक्षी बढी हुँदा धेरैको नाम पठाएका छन्। सबै दलहरूले आकांक्षी धेरै हुनुलाई साङ्गठनिक विकासको रूपमा व्याख्या गरे पनि निर्णय क्षमता नहुँदा अहिले उम्मेद्वार छान्न सकस परेको छ। ठुलो दलभित्र आकांक्षीहरूको चाहिँ सङ्ख्या बढेको हुनाले स्वाभाविक रूपमा अलिकति बढी सकास नेपाली काङ्ग्रेस पार्टीमा छ, तर त्यसको हामी व्यवस्थापन गर्छौँ। विवाद त केही छन्, स्वाभाविक हो। सङ्गठन राम्रो भएको ठाउँमा उम्मेदवारीहरू बढी हुनु त्यो स्वाभाविक हामीले मान्यौँ। आंशिक सर्वसम्मतकै रूपमा हामीले सहमतिको प्रयास गरेका छौँ र बाँकी 2टा गाउँपालिका, एउटा नगरपालिका र एउटा गाउँपालिकालाई हामीले प्रदेशले निर्णय गर्ने गरी सिफारिस गरिसकेको स्थिति छ। त्यसो त पार्टीमा लामो योगदान गरेकालाई वा जित्न सक्नेलाई उम्मेद्वार बनाउने भन्ने निर्णय गर्न नसक्दा पनि उम्मेद्वार छान्न दलहरूलाई कठिन छ। आकांक्षीको त कम्पिटिसन के भन्नु, व्यापक। जिल्लाले चाहिँ टुङ्ग्यायो भने ठिक छ, नभए एक त माथि प्रदेशमा हामी चाहिँ सिफारिस गरी पठाउँछौँ। एउटै पदमा बढी महत्त्वाकांक्षी भएका कारणले त्यसलाई टुङ्गो लाउन गाह्रो अलि हम्य पर्या छ। आकांक्षीहरू धेरै भएको हुनाले त्यसमा के सर्ट मतलब कुरा मिलाउँदा
प्रक्रियामा जाँदै गर्दा अलिकति ढिलो भएको हो। आकांक्षीको व्यवस्थापन गर्न कठिन भएपछि तल्ला कमिटीले वडा सदस्यदेखि प्रमुखसम्मै नामटुङ्गो लगाउन शीर्ष नेतृत्वकै मुख ताकिरहेका छन्। एकातर्फ आकांक्षीको चित्त दुखाउन नचाहनु र अर्कोतर्फ निर्णय गर्ने क्षमता पनि नहुँदा केन्द्रकै आशा गरेको पाइन्छ। कुनै एउटाको पक्षमा निर्णय गर्नुपर्दा अरू रिसाउँछन् भनेदेखि त्यो दोष चाहिँ किन आफूले बोक्ने, त्यो माथिबाटै यो भएर आयो भन्ने हिसाबले जिम्मेवारी पन्छाउने सोचबाटै गाइडेड भएर यसो गरेको हो जस्तो मलाई लाग्छ। विगतमा पनि प्राय सबै दलमा उम्मेदवारी छान्न केन्द्रले नै हस्तक्षेप गरेको थियो। अहिले पनि क्षेत्र र जिल्ला तहका नेताहरूमा केन्द्रकै भर पर्ने प्रवृत्ति कायमै देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी महाप्रसाद खतिवडा, भानुभक्त निरौला, ओम प्रकाश ठाकुर र राजेश्वर पाण्डेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 16 वर्ष पुगेको छ। व्यवस्था परिवर्तन र वर्षका हिसाबले त लोकतन्त्र लक्का जवान भएको छ, तर आम जनताले सच्चा अनुभूति अहिलेसम्म गर्न पाएका छैनन्। सशस्त्र युद्धबाट आएको माओवादीदेखि लोकतन्त्र र जनहितका कुरा गरेर नथाक्ने दलहरू किन चुके त जनताको जीवनस्तरमा सुधार ल्याउन र आफ्ना बाचा पूरा गर्न? 2062 साल चैत 22 गतेदेखि 63 साल वैशाख 11 गतेसम्मका यी दृश्यहरू नेपालको राजनीतिक परिवर्तनका कठिन सङ्घर्ष, ऐतिहासिक उपलब्धिसँग जोडिएका छन्। 10 वर्ष सशस्त्र युद्ध गरेर आएको तत्कालीन माओवादी र संसदवादी 7 दलको अगुवाईमा चलेको जनआन्दोलनकै उपलब्धि हुन् 237 वर्षदेखिको राजतन्त्र अन्त्य, संविधान सभाका 2 निर्वाचन, गणतन्त्र र सङ्घीयता। त्यसयता अहिले दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। तर यो 16 वर्षमा आम जनताले आफ्नो जीवनमा देखिने परिवर्तन के पाए? सुशासन र विकास कहाँ छ? बोल्ने स्वतन्त्रता पनि पायौँ, तर गरिबी निवारण सम्बन्धी केही खासै भएन। गरिबी झन् बढ्दैछ र बढ्दै जाने पनि छ। हामी नेपालीले प्राप्त गर्नुपर्ने आधारभूत कुराहरू पनि कमै प्राप्त गरेका छौँ। भ्रष्टाचार त्यतिकै छ, अनियमितता त्यतिकै छ। सत्तामा घुमिरहेको राजनीतिक नेतृत्वले जुन सपना देखाएर आन्दोलन गराएका थिए ती अझै पुरा भएका छैनन्। राजनीतिक व्यवस्था परिवर्तन भएर मात्रै लोकतन्त्रको अनुभूति हुन्छ र? राजनीतिक नेतृत्व प्रश्नको घेरामा छ। राजनीतिक नेतृत्वमा त्यो एउटा जुन प्रवृत्ति छ शासक भन्ने, त्यो शासक भन्ने प्रवृत्तिलाई हटाएर सेवक बन्ने प्रवृत्तिको सुरुवात नभएसम्म यो तपाईँले जतिपटक आन्दोलन गरे पनि परिणाम यही भोग्नुपर्छ। हामी मलाई गरी खानुको लागि कुनै पनि समस्या छैन, किनभने म नेपाली हुँ भन्ने भावना जुन दिन हरेक नागरिकमा आउँछ त्यति बेला चाहिँ अनि हाम्रो देशमा लोकतन्त्र रहेछ भन्ने हामीले महसुस गर्ने हो। आन्दोलनका बेला नै दल र शीर्ष नेताहरूले आइन्दा गल्ती नदोर्याउने वाचा गरेका थिए, तर राजनीतिमा झन व्यथिति छ। 16 वर्षमा मात्रै 12वटा सरकार बने, 2/3 सरकार समेत पुरावधि चल्न सकेन। सत्ता नै सबथोक भन्ने प्रवृत्तिले 2 पटक संसद विघटनको खेल चल्यो। पैसा, शक्ति र पहुँच हाबी हुँदा इमान्दारहरू पाखा पारिएका छन्। दलहरू नै गुट र विभाजनबाट मुक्त छैनन्। आखिर कहाँ चुक्यौँ हामी? विधिको शासन, संवैधानिक व्यवस्था र संविधानको कानुनको सर्वोच्चतालाई स्थापित गर्दै जनजीविकाका प्रश्नमा अझ खरो उत्रिनुपर्ने आवश्यकता छ। राजनीतिमा लाग्ने भनेको चाहिँ व्यक्तिगत आय आर्जन गर्ने हो, सम्पत्ति कमाउने हो, होइन? आफूलाई मात्रै होइन, आफ्नो चाहिँ सन्ततिहरूलाई पनि सम्पत्ति चाहिँ व्यवस्थित गरिदिने हो भन्ने विषयवस्तुले काफी मात्रामा आकार ग्रहण गर्यो। सरकार संसददेखि न्यायालयसम्म लयमा छैनन्। आर्थिक सङ्कट चुलिँदो छ, तर राजनीतिक नेतृत्वलाई देश बनाउने र गरिब र विपन्न जनताको जीवन उकास्ने कुरामा चासो छैन। के यही हो लोकतन्त्र? राजनीतिक दल र तिनको नेतृत्वले जवाफ दिनु पर्दैन? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। अब जनताका आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, लोकतन्त्रको 1.5 दशकलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? जनताको आवाज। महिलाहरू अथवा पार्टीका नेत्रीहरू अथवा पार्टीका नेताको वर्गमा रहेका नेताहरू सहभागी हुनुभएको छ, उपलब्धिमूलकै छ। धेरै नेताहरूको जन्म भएको,
तर भने जस्तो विकास र समृद्धिमा चित्त बुझ्दो जनताहरूले आवास गर्न पाएका छैनन्। नेताको आसेपासेलाई मात्रै समेटिदिएको छ। जनताको अवस्था पहिलेको भन्दा अहिले झन् विकट भएको छ। व्यवहारमा लागू नगर्न दिनको लागि केही तत्त्वहरू अहिले हाम्रो देशमा चाहिँ हाम्रो ठाउँमा अहिले पनि जीवितै छ। जनताले जे अनुभूति गर्नुपर्ने हो त्यस्तो लोकतन्त्र अहिलेसम्म आएको छैन। खासै परिवर्तन महसुस भएको छैन। दलित समुदायको जनजातिहरूको महिलाहरूको अधिकार सुनिश्चित गर्ने कुरामा पार्टीहरूभित्र अलिकति कन्फ्युजन देखिएको छ। महिलाहरूलाई चाहिँ अलिकति खुम्च्याएर लगेको जस्तो लाग्छ। दलित जनजाति अल्पसङ्ख्यक वर्गहरूको चाहिँ अधिकारको सुनिश्चितता भएको छ। नागरिक मैत्री शासन सत्ता चलेन कि भन्ने मलाई लाग्छ। पुँजीपति वर्ग हाबी भएर गयो। अथवा अध्यक्ष उपमेयर अथवा मेयरलाई चाहिँ एकजना महिला दिने भनेर त्यो मात्र एउटा राम्रो छ। अरू त्यस्तो केही लागेको छैन। उपलब्धिमूलक रूपमै देखेको छु। सिक्दै अगाडि बढ्दै होइन जनताले अधिकारहरू प्राप्त गरेका छन्। जनताको जीवनस्तरमा चाहिँ खासै अपेक्षित सुधार हुन सकेन। मान्छेको जीवनयापनको निम्ति कहीँ कतै अनुभूति गरेको हामीले देख्दैनौँ। जनतालाई लुटेको छ, खाएको छ, सकेको छ, मासेको छ। राजनीतिक खिचतानी र मपात्योको भावनाले गर्दाखेरि देशमा उन्नति हुन चाहिँ सकेन। के तपाईँलाई राति सुत्ने बेला भइसक्दा पनि निन्द्रा लाग्दैन वा सुतेको केही समयमै बिउजिने गर्नु भएको छ? राति राम्रोसँग निन्द्रा नपरेमा वा निन्द्रा नपुगेमा स्वास्थ्यमा कस्ता समस्या देखा पर्छन् अनि राम्रोसँग निदाउन के गर्ने? यी लगायतका विषयमा वीर अस्पतालका वरिष्ठ कन्सल्टेन्ट न्युरोलोजिस्ट डाक्टर सुनिल कोइरालासँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। यो निन्द्रा नलाग्ने कारण भनेको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जुन निन्द्राको बानी छ त्यो चाहिँ अब हामीले स्लिप हाइजिन भन्छौँ इङ्ग्लिसमा, त्यसलाई चाहिँ मेन्टेन गर्न नसकेर त्यसलाई चाहिँ अवलम्बन गर्न नसकेर हो। अब जस्तो कतिपय मान्छेहरूमा के हुन्छ हामीहरूमा चाहिँ एउटै टाइममा नसुन्ने, कहिले छिटो सुन्ने, कहिले लेट नाइट ढिलोसम्म बस्ने, राति 1-2 बजीसम्म बस्ने गरेपछि त्यो हाम्रो जुन साइकल हो नर्मल त्यो निन्द्रा लाग्ने साइकल त्यो बिग्रिन थाल्छ। एउटा मुख्य कारण चाहिँ यो हो अहिले देखेको अवस्थामा। त्यो बाहेक अनावश्यक तनावहरू, बढी तनावहरू, हाम्रो जीवनशैली अहिले यस्तो छ कि तनावहरू त सबैलाई भइहाल्छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिएन भने यसले पनि असर गर्दछ। अब अर्को भनेको चाहिँ हाम्रो खानपानहरू, जस्तो अब क्याफिन भएको चिजहरू बढी खाने अथवा निकोटिन भएको चिजहरू अथवा एनर्जी ड्रिङ्कहरू, तिनीहरूले पनि निन्द्रामा चाहिँ लाग्न गाह्रो हुन्छ र लागिसकेपछि त्यसलाई चाहिँ अब मेन्टेन गर्न गाह्रो हुन्छ। एक दिनको 1/3 समय चाहिँ सुत्नुमा बिताउनुपर्छ। त्यो भनेको 7 देखि 9 घन्टासम्म चाहिँ अब हेरेर, जस्तो अब एउटा बालकको बाल्यकालमा अलिक बढी निन्द्रा चाहियो होला, तर एउटा वयस्क मान्छेलाई 7 देखि 8 घन्टा निन्द्रा चाहिँ आवश्यक पर्दछ र 5 घन्टाभन्दा कम भयो भने लङ टर्ममा चाहिँ दीर्घकालीन रूपमा यसले असर गर्दछ। सुरुमा त अब हामीले के आज एक दिन हो भनेर समय नसुन्ने अथवा आज अब शुक्रबार हो होइन अलिक ढिलोसम्म बस्छु भन्ने बानी हुन्छ। त्यो गरेपछि कस्तो हुन्छ भने हाम्रो जुन एउटा जैविक घडी भन्ने हुन्छ जीवमा सर्काडियन रिदम, त्यसले चाहिँ यति टाइममा सुत्ने यति टाइममा उठ्ने भने त्यो जिउले त्यो मेन्टेन गरेर हुन्छ। हाम्रो सर्काडियन रिदम हुन्छ त्यो बिग्रिन थाल्छ। त्यो खलबलिएपछि के हुन्छ भनेदेखि अब समयमा निन्द्रा नपर्ने अथवा निन्द्रा परे पनि बिचमा बिउजिने त्यो हुन थाल्छ। तर यो बिस्तारै बढ्दै गएपछि यसले क्रोनिक रूप लिन थाल्छ, औषधि चाहिने अथवा निन्द्रा नपर्ने। निन्द्रा नपरेपछि झन् अब मान्छेको यो डिप्रेसनहरू, तनावहरू बढ्दै जान्छ। त्यो बढेपछि झन् अरू खराब लिन थाल्छ होइन। यो साइकल क्रम चाहिँ चल्न थाल्छ। अब निन्द्रा नपर्दाखेरि हुने भनेको चाहिँ एउटा चाहिँ अब इमिडिएटली तुरुन्तै हुने समस्या भनेको चाहिँ अब फ्रेस फिल नहुने, अर्को दिन चाहिँ काम गर्न हाम्रो कार्यक्षमतामा कमी आउने, एकाग्रता नहुने, लो एनर्जी, अब एनर्जी नभए जस्तो फिल हुने, लेथार्जी, थाके जस्तो फिल हुने, सही निर्णय लिन सक्ने क्षमता पनि कम हुन थाल्छ। र यो चाहिँ यी भयो सुरुवाती अवस्थामा तुरुन्तै देखिने चिजहरू। र लङ टर्ममा चाहिँ अब हुने भनेको चाहिँ यसले चाहिँ उच्च रक्तचाप गराउन सक्छ, अब हृदयघातहरू, मस्तिष्कघातहरू गराउन सक्छ। त्यस्तै अब डायबिटिजहरू, मधुमेहहरू गर्न सक्छ। अध्ययनहरूले देखाएको छ यी कुराहरू। क्याफिन भएको चिजहरू खानु भएन, अनि त्यस्तै निकोटिनहरू लिनु भएन। अनि सुत्नुभन्दा अगाडि चाहिँ अब हेभी टाइपको भोजनहरू गर्नु भएन र एटलिस्ट सुत्नुभन्दा 2 घन्टा अगाडि खाना खाइसक्नु पऱ्यो, ती गर्नु पऱ्यो। र अनि निन्द्रा परेन भने जबरजस्ती सुत्छु भनेर जबरजस्ती गर्नु पनि हुँदैन। यसमा चाहिँ निन्द्रा परेन भनेदेखि बरु अलिकति अब रिल्याक्सेसन टेक्निकहरू हुन्छन्, कतिपय मेडिटेसनहरू अब गर्न सकिन्छ। हाम्रो स्लिप ह्याबिट चाहिँ नियमित हुँदै गएपछि अनि मोबाइलहरू चलाउनु भएन, सक्ने टिभीहरू राख्नु भएन कोठामा, कोठा चाहिँ शान्त वातावरण राख्नु पऱ्यो, अँध्यारो हुनु पऱ्यो। यी कुराहरू गर्दाखेरि चाहिँ धेरै मानिसमा समस्या चाहिँ समाधान भयो। अर्थ र विकास। नेपाल विश्व व्यापार सङ्गठनमा जोडिएको 18 वर्ष भयो। विश्व व्यापारसँग जोडिएका कैयौँ देशले राम्रो लाभ लिए पनि हामी भने जहाँको तहीँ छौँ। अत्यावश्यक र अति सामान्य खाद्यान्नदेखि लत्ता कपडासम्म हाम्रो परनिर्भरता बढ्दैछ।
नेपालले विश्व व्यापार सङ्गठन WTOमा प्रवेश गरेको 18 वर्ष पूरा भएको छ। सन् 2004 अप्रिल 23मा WTOको सदस्यता लिँदा नेपालको व्यापार घाटा 82 अर्ब रुपैयाँ थियो। तर 18 वर्षमा यो बढेर 14 खर्ब हाराहारी पुगेको छ। त्यसबेला वार्षिक 1 खर्ब 36 अर्बको वस्तु आयात हुँदा 54 अर्बको वस्तु निर्यात हुने गरेको थियो। नेपालले सदस्यता लिए यता आयात 11 गुणाले वृद्धि भएको छ भने निर्यात दोब्बर पनि भएको छैन। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने वस्तु उत्पादन गर्न नसक्दा नेपालले लाभ लिन नसकेको हो। WTOले चाहिँ ओपन गरिदिएको कारणले गर्दाखेरिमा व्यापार ओपन गरिदिएको कारणले गर्दाखेरिमा प्रतिस्पर्धा बढ्यो र त्यो प्रतिस्पर्धामा चाहिँ हामीहरू जसरी खरो उत्रिन पर्ने हो त्यो खरो उत्रिन नसकेको कारणले गर्दाखेरिमा व्यापारमा चाहिँ हामीले लुज गरिराखेको अवस्था छ। विकासोन्मुख राष्ट्रका उत्पादनलाई भन्सार छुट दिएर विश्व बजारमा प्रवेश गराउनु WTOको मर्म हो। यसैको फाइदा उठाउँदै भारत, चीन, बङ्गलादेश लगायतका देशले विश्व व्यापारमा बलियो पकड बनाए पनि नेपालको अवस्था खस्किदो छ। नेपाल विश्व व्यापारमा प्रवेश गर्दा कुल गृहस्थ उत्पादनमा 14% योगदान रहेको उद्योग क्षेत्र अहिले घटेर 4%मा सीमित भएको छ। मुखले भन्दाखेरि आयात प्रतिस्थापन गर्ने, मुखले भन्दा विदेशी नेपालमा विदेशीमा काम गर्न नपठाउने, तर गति ठिक उल्टो भइरहेछ। आयात बढिरहेछ, विदेशमा काम गर्ने संस्कृति नै भएको छ। यो किन भइरहेछ त भन्दाखेरि हाम्रो नीति र उसमा तालिमता मिलेन। राज्यले निजी क्षेत्रलाई उपेक्षा गर्दा नेपाली वस्तुले गुणस्तर, मूल्य लगायतका विश्व बजारमा प्रतिस्पर्धा गर्न नसकेको हो। कतिसम्म भने छिमेकी देश चीन, युरोपेली मुलुक र अमेरिकासम्मले हाम्रा उत्पादनको निकासीमा शून्य भन्सारको सुविधा दिँदा समेत त्यसको उपभोग भएको छैन। अब पनि रैथाने वस्तुको उत्पादन बढाउन नसक्ने हो भने WTOमा प्रवेशको कुनै सार्थकता हुने छैन। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन आचार संहिता उल्लङ्घन हुन नदिन के गर्नु पर्ला? ए आयोगको कडाई, बी दलहरूको प्रतिबद्धता र सी मतदाता सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आयोगको कडाईमा 36%, बी दलहरूको प्रतिबद्धतामा 43% र सी मतदाता सचेतमा 21% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत विश्व व्यापार सङ्गठनबाट नेपालले किन लाभ लिन नसकेको होला? ए वस्तु उत्पादन गर्न नसकेर, बी परनिर्भरता बढेर र सी नीतिगत कमजोरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वास्ते टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 8 स्वर्ण र 3 रजत जित्दै विभागीय टिम नेपाल आर्मी गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको टिम च्याम्पियन बनेको छ। दोस्रो स्थान हासिल गरेको अर्को विभागीय टिम APF ले 2 स्वर्ण, 4 रजत र 3 काँस्य जित्यो। काठमाडौँको बसन्तपुर डबलीमा आज अन्तिम दिन आर्मीका इन्द्र सुनार र APF की सरस्वती राणाले स्वर्ण जिते। यी दुई खेलाडी प्रतियोगिताको उत्कृष्ट चुनिए। इन्द्रले 57 केजी तौल समूहमा दक्षिण एसियाली खेलकुद सागका स्वर्णधारी पुरन राईलाई पराजित गर्दै स्वर्ण जितेका हुन्। 75 केजी तौल समूहमा सरस्वतीले आर्मीकी निरु गुरुङलाई पाखा लगाउँदै पहिलो स्थान हात पारिन्। पुरुष 52 केजीमा आर्मीका प्रेम चौधरी, 63 केजीमा 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्णधारी भूपेन्द्र थापा मगर र 69 केजीमा 13औं सागका स्वर्ण विजेता प्रहरीका सनिल शाही पहिलो भए। पुरुष 75 केजीमा आर्मीका दिपेश लामा, 81 केजीमा आर्मीका दीपक श्रेष्ठ, 91 केजीमा आर्मीकै गणेश प्रधानले स्वर्ण जिते। महिलातर्फ 51 केजीमा सागकी स्वर्णधारी आर्मीकी मेनु गुरुङले स्वर्ण जितिन्। 57 केजीमा आर्मीकी चन्द्रकला थापा, 60 केजीमा सङ्गीता सुनार र 69 केजीमा पुनम रावलले स्वर्ण हात पारे। पहिलो बनेको आर्मीले पुरुषतर्फ 5 स्वर्ण र 2 रजत जित्यो भने महिलातर्फ 3 स्वर्ण र 2 रजत हात पार्यो। प्रतियोगितामा 2 स्वर्ण जित्दै विभागीय पुलिस तेस्रो बन्यो। नेपाल अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदा कराते, तेक्वान्दो तथा बक्सिङबाट पदकको आश गरिन्छ। तर विडम्बना यी खेलका प्रतियोगिता हुनु अघि सधैँ विवाद आउँछ। नभए पनि खेल सङ्घमा असमझदारी देखि नै हाल्छ। चीनमा हुने 19औं एसियाली खेलकुदका लागि खेलाडी छनौट गर्नु अघि नै करातेमा विवाद सुरु भएको छ।
नेपाल कराते महासङ्घले शुक्रबार विज्ञप्ति जारी गरेर चीनको होङजाओ शहरमा आगामी भदौमा हुने एसियाली खेलकुदका लागि खेलाडी छनौट प्रतियोगितामा सहभागी हुन आह्वान गरेको छ। यही 15 देखि 17 गतेसम्म चितवनको भरतपुरमा हुने छनौटमा खेलाडी आफ्नै खर्चमा सहभागी हुनुपर्ने विज्ञप्तिमा उल्लेख रहेको छ। महासङ्घले कुमुतेतर्फ महिला र पुरुष गरेर 10 र एकल काँताबाट 2 गरी कुल 12 खेलाडी छान्ने जनाएको छ। तर एसियाली खेलकुदमा 8 वटा तौल समूहमा 8 खेलाडीले मात्रै प्रतिस्पर्धा गर्ने प्रावधान रहेको छ। ठिक छ, छान्न त पाउनु हो, छान्न त पाइयो नि होइन। हामीले नै भनिरहेछौँ त 4 जनामा तपाईँ 8 जना 12 जना 14 जना अब हामी कति अब भोलि हाम्रो अब संवादबाट तय हुन्छ त्यो छान्न पाउनुभयो उहाँले। तर लाने कुरो सहभागी हुने कुरो भनेको चाहिँ जो कोटा निर्धारण भएको छ त्यो कोटाभन्दा पर हामी जान सक्दैनौँ र यो कुरामा हामी राष्ट्रिय खेलकुद परिषद यो हाई पर्फर्मेन्स कमिटी चाहिँ हामी क्लियर छौँ। एसियाली कराते महासङ्घले सबै देशको पदक जित्ने सम्भावना उति नै रहोस् भनेर 4 महिला र 4 पुरुष गरी 8 खेलाडी सहभागी गराउने प्रावधान राखेको हो। तर कराते महासङ्घ भने यस विषयमा बेखबर जस्तै छ। महासङ्घले निकालेको विज्ञप्तिबारे पदाधिकारीले प्रतिक्रिया दिएका छैनन्। प्रतियोगिताको नियामन निकाय नेपाल ओलम्पिक कमिटीले भने आवश्यकभन्दा धेरै खेलाडी छनौट गर्दा विवादको जड बन्न सक्ने बताउँछ। हामीले म्याक्सिमम इन्ट्री गर्न पाउने भनेको 4 जना केटा 4 जना केटी हो हैन। भनेपछि तपाईले त्यो 12 जना सेलेक्सन 12 वटा इभेन्टमा सेलेक्सन गरेर कुनै फाइदै छैन हैन। किनभने 12 जना 12 वटा इभेन्टमा सेलेक्सन गर्न साथै तपाईको के भन्दाखेरि पछि एसियन गेमको लागि त प्रब्लम हुन्छ नि हैन। करातेले सन् 1994 मा हिरोसिमामा, सन् 1998 मा बैंककमा तथा सन् 2014 मा इन्चेनमा भएको प्रतियोगितामा गरी 3 कांस्य पदक जितेको छ। 2018 मा जाकार्तामा भएको प्रतियोगितामा भने नेपाल पदकविहीन बनेको थियो। पदकको सम्भावना बोकेको कराते सङ्घका पदाधिकारी बीच तालमेल अभावले निरन्तर विवादित बन्ने गरेको छ। राष्ट्रिय खेलकुद परिषदले आइतबार खेलाडी छनौटको प्रक्रियाबारे सबै खेल सङ्घसँग आशा गरौँ छलफलपछि करातेले आफ्ना कमजोरी सच्याउने अवसर पाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।